दर्शकवृन्द नमस्कार। दर्शकवृन्द यति बेला हामी चुलाचुली पाँच नम्बरमा आएका छौँ। दर्शकवृन्द आफ्नै श्रीमान धन कमाउन भनेर विदेश गएको पूर्ण कुमार समामफे धन कमाउन भनेर गएको आज सात महिना आठ महिना बित्दा पनि आफ्नो श्रीमान श्रीमतीको सम्पर्कमा छैन। दर्शकवृन्द आखिर किन सम्पर्कमा छैन, आखिर किन श्रीमतीलाई उहाँले फोन गर्नु भएन त? गर्दाखेरि त यस्तो भएको, तपाईँ अब सम्पर्कमा आइदिनु पर्यो। पहिला तपाईँ श्रीमती बारम्बार मिडियामा रुँदै कराउँदै आइसके पछाडि हामीलाई हात जोड्नु भइसके पछाडि म एकदमै अन्यायमा परे भनेर हामीलाई हात जोडिसके पछाडि मिडिया चाहियो हामीलाई, चाहिँ मेरो कुराहरू म केही कुराहरू राख्छु, मेरो कुराहरू राख्न दिनु पर्यो तपाईँहरूले भनिसके पछाडि हामी दिदीको घरसम्म आइसकेका छौँ। दर्शकवृन्द बाँकी भिडियो सम्पूर्ण हामी दिदीकै मुखबाट सुन्नेछौँ, आउनुहोस् पुरा भिडियो। र दर्शकवृन्द यी पीडित दिदीको श्रीमान पूर्ण कुमार समामफेलाई तपाईँहरूले कहीँ कतै देख्नुभयो भने हामीले फोटो पनि राखेका छौँ, उहाँको स्क्रिनमा फोटो पनि रहेको छ। उहाँलाई कसैले कहीँ कतै देख्नुभयो भने हाम्रो सम्पर्क नम्बर रहेको छ तल स्क्रिनमा, हामीलाई सम्पर्क गरेर साथ दिनुहोला। सबै उयो यहाँ गाउँघरको पनि सबैको नम्बर बोला गर यति हेल्प गरिदिनुहोला। र चाहे सक्दो सकेसम्म यो भिडियो नेपालीहरूको सबै सामु पुग्नको लागि तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोला। सलाहले जानुभएको थियो कि के थियो? जाने बेला त सलाहले गएको राम्रोसँगले, अनि घर बनाउने पैसा पठाइदिन्छु भनेर भनेको थियो। अहिलेसम्म फोन कन्ट्याक्टै छैन, पैसा त झन् अहिलेसम्म एक रुपियाँ पठाएको छैन, फोनै गरेको छैन ब्लक गरेर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया, र यति बेला हामी चुलाचुली पाँचमा आएका छौँ। यहाँ चाहिँ धन कमाउन भनी हिँडेको आफ्नै श्रीमान 36 वर्षको पूर्ण कुमार समामफे साउदी जानुभएको विगत सात महिना भइसक्यो, तर पनि आफ्नो श्रीमती सीता लिम्बूसँग चाहिँ कन्ट्याक्टविहीन भएको र उहाँलाई चाहिँ विवाह गरी यस ठाउँमा ल्याएर चाहिँ अलपत्र छाडेको, र उहाँ यति बेला चाहिँ आफ्नो श्रीमान खोज्दै आखिर मेरो श्रीमान कहाँ गयो त, कि सास कि लास भए पनि मलाई चाहिन्छ भन्दै उहाँ चाहिँ आफ्नो श्रीमान खोज्दै यति बेला हामी माझ आउनु भएको छ। र धेरै उहाँले चाहिँ श्रीमान विदेश गइसकेपछि अब मेरा दुःखका दिन गए, अब सायद हाम्रै भविष्यको लागि गएको होला भन्दै उहाँले आज फोन गर्ला भोलि फोन गर्ला भन्दै आफ्नो श्रीमानको बाटो कुरेर बसे। तर विगत सात महिनादेखि उहाँको श्रीमानले न त एकल फोनै गरे, न त उहाँलाई सम्झे नै, र यति बेला उहाँको चुलामा न त आगो बलेको छ। उहाँ चाहिँ आफ्नो दैनिकी चलाउनको लागि कसैको मोल बोक्न जान्छन् भने कसैको खेतमा धान काट्न गएर उहाँले चाहिँ बनी बुटो गरेर आफ्नो गुजरात चलाइरहेको छ। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि साउदीबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सक्दो सेयर गरिदिनुहोला। र हामीले स्क्रिनमा राखिएको उहाँको श्रीमान को पनि हामी फोटो राखेका छौँ, र उहाँलाई यदि चिन्नुहुन्छ र देख्नुहुन्छ भने एकपल्ट अवश्य पनि उहाँहरूमा आज यो भिडियो पुऱ्याइदिनु होला अनुरोध गर्दै यति बेला भने हामी पीडित सीतासँग कुरा गर्न चाहन्छौँ। अनि दिदी नमस्ते। नमस्ते। ठ्याक्कै हजुरको श्रीमानले चाहिँ विदेश गएको सात महिना भयो भन्नुभयो होइन, अहिलेसम्म एकल गर्नुभएको छ? छैन छैन, सबै नम्बर ब्लक गरेको छ, सबै उयो यहाँ गाउँघरको पनि सबैको नम्बर ब्लक गरेको छ, जुनमा जो जसको मैले आइडी खोलेको छ त्यो सबै ब्लक गरेको छ। अहिलेसम्म सात महिना भइसक्यो, एक रुपियाँ पैसा पठाएको छैन, सब नम्बर ब्लक गरेर फोनै गर्दै गर्दैन। अनि किन के थियो त्यस्तो, जाने बेला सल्लाहले जानुभएको थियो कि के थियो? जाने बेला त सल्लाहले गएको राम्रोसँगले, अनि घर बनाउने पैसा पठाइदिन्छु भनेर भनेको थियो। अहिलेसम्म फोन कन्ट्याक्टै छैन, पैसा त झन् अहिलेसम्म एक रुपियाँ पठाएको छैन, फोनै गरेको छैन ब्लक गरेर, एउटा केही पनि पठाएको छैन, फोन पनि गरेको छैन। म यहाँनिर आफ्नै दुःख गरेर अर्काकोमा बोनी गरेर बोनीबुतो गरेर खाँदैछु। अब आफूले मलाई चाहिँ के सम्झ्यो भने, अब मेरो बुढो विदेश गयो, पैसा पठाउँला, अब राम्रोसँग घरजम गराउँला भन्ने मेरो आश थियो, त्यो पनि छैन, हरायो। अब के गरेर खानु मैले यो? अब मलाई यस्तो दुःख भएको छ, यो कसैलाई आफ्नै मनमा मात्रै थाहा छ होइन, तर के भन्नु र म त्यो के अरे आफ्नो दुःखमा अब कसैलाई भन्यो पनि सबैले के भन्छ भने नि होइन, सबैले के भन्छ भने तेरै उयोले गर्दाखेरि त यस्तो भएको भने सबैले मलाई हेप्छन्, आफ्नो बुढोले हेपेपछि दुनियाँले हेप्दो रहेछ कि, तर आफ्नै मनमा मात्रै थाहा छ। तपाईँहरूको विवाह भएको कति भयो?
4 वर्ष भयो आजभन्दा अगाडि पनि उहाँले यस्तै गर्नुहुन्थ्यो एकचोटि यस्तै 2 वर्षसम्म विदेश गएर न पैसा पठाए न फोन गरे होइन अनि पुलिस केस गरेर पुलिस केसमा चाहिँ के भने मेरो श्रीमती हो म राम्रोसँग हेर्छु म राम्रोसँग हेरविचार गर्छु भनेर उसैले स्वीकारेको जिम्मा लिएको अनि उसैले सबै यो कुरा गरेर अनि आफैले घर बनाएर यहाँ राखेको तर अहिले फेरि त्यसरी नै हराउनु भयो अब के कसो उयो के कस्तो छ उसको मनमा होइन मैले त मेरै श्रीमान भनेर मैले मेरै श्रीमान हो भनेर मैले उसकै उयो प्रतीक्षामा छु अनि उसकै प्रतीक्षामा बसिरहेको छु अहिलेसम्म मैले त्यस्तो यताउति त्यस्तो नराम्रो काम चाहिँ केही गरेको छैन तर मलाई आफै सासूले पनि के भन्छ भने सासूले यसलाई पैसा नपठाए यसलाई फोन नगर खानु नपाएर आफै हिँड्छे भनेर भन्छ सासूले तर मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन अहिलेसम्म सासूलाई पनि नराम्रो भनेको छैन सासूलाई पनि पैसा पठाओस् होइन मलाई पनि पठाओस् दुईतिरै हेर्नुपर्छ तर अब सासूको मात्रै कुरा आमाको मात्रै कुरा सुनेर होइन बुढीलाई हेला गर्नु नहुने अनि बुढीको कुरा सुनेर पनि सासूलाई हेला गर्नु हुँदैन जस्तै तपाईँको श्रीमान चाहिँ साउदी गइरहँदाखेरि तपाईँसँग सल्लाह गरेर जानुभएको हो सल्लाह गरेरै गएको जानुहुन्छ जानुभन्दा जाने बेलामा चाहिँ म साउदी जान्छु पहिला ऋण तिरेर अनि तँलाई पैसा 2 महिना पछाडि पठाइदिन्छु भन्नुभएको थियो होइन अहिलेसम्म 2 महिना होइन 7 महिना भइसक्यो न फोन गर्छ न पैसा पठाउँछ न कन्ट्याक्टै बिहिन्छ सबै नम्बर ब्लक गरेर मलाई त फोनै गर्दै गर्दैन अनि सासूलाई चाहिँ खै अस्ति दसैँमा 1.5 लाख कति पठायो भनेर भन्थ्यो पैसा होइन तर मलाई चाहिँ फोनै गर्दै गर्दैन तपाईँ र सासू चाहिँ छुटेर बस्नुभएको छुटेर बसेको सासू चाहिँ उता अहिले केर्खामा हुनुहुन्छ सानो केर्खामा त्यही त तपाईँ अब पहिला उहाँसँग बिहे नगर्दा त तपाईँलाई विभिन्न आशाहरू देखाएर बिहे गरे होला होइन हो नि पहिला त अनिखेरि उयो के अरे बिहे गर्नुभन्दा अगाडि त तँलाई म धोका दिन्न तँलाई राम्रोसँग राख्छु तँलाई उयो के अरे यस्तो गरेर राख्छु भनेर राम्रो आशा आशंका देखाएर बिहे गरेको हो अनि अहिले आएर चाहिँ अब कसको कुरा सुन कत्र पारेको छ अब यो म के गर्नु अब पहिला उसले त्यसरी आशंका नदेखाएको भए त म पनि त बिहे गर्दै थिइनँ होला तर अब उसले आशंका देखायो यस्तो आशा देखायो र अहिले म यस्तो अहिले यस्तो पीडित भएको छु अब यो त सबैजनाले देखिएरै आएको हो सबैजनाले हेरिदिनु पर्यो बुझिदिनु पर्यो अनि भनेपछि तपाईँको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँ यदि मसँग तपाईँ खुसी हुनुहुन्न भने तपाईँ नेपाल आउनुहोस् मसँग बसेरै छलफल गर्नुहोस् होइन मलाई डिभोर्स दिनुहोस् र मलाई चाहिँ रोजीरोटीको लागि तपाईँले होइन हेर्नुहोस् भन्नुहुन्छ अब हो त्यही हो अब मसँग बस्न चाहनुहुन्न भने होइन आएर नेपाल आएर डिभोर्स गर्नु पऱ्यो होइन कि त मलाई अब रोजीरोटीको लागि पनि दिनु पऱ्यो राम्रोसँग अब यति ऊ मिल्ने नै छ भने पनि ठिकै छ होइन मिल्नुहुन्न भने अब होइन मिल्नुहुन्न भने उसको अब बाटो आफ्नो बाटो लागेर होइन तर मलाई चाहिँ अब यो स्थितिमा हेर्नै पऱ्यो अब यो स्थितिमा उहाँले नै त अब पहिला आशंका देखाएर बिहे गरेर होइन उहाँले नै राखे भने म त्यस्तो यो के अरे पहिला अब आशंकै नदेखाएपछि म बिहे नै नगर्ने थिएँ होला तर पहिला चाहिँ तपाईँलाई जोस् आशा देखाएर म चाहिँ होइन जिन्दगीभरि साथ दिन्छु भनेर पहिला जिन्दगीभरि साथ दिन्छु तँलाई धोका दिन्न भनेर उहाँले नै बिहे गर्नुभएको अहिले आएर यस्तो दुःख यो के भएर चाहिँ यस्तो भयो त्यो त के छैन छैन यहाँ उयो के अरे उहाँसँग बिहे गरेको बालबच्चा छैन त्यही त तपाईँ त अब 7 महिना 7 मिनट त आफ्नो श्रीमानसँग होइन कुनै पनि विवाहित होइन दिदीबहिनीहरू बोल्न पाएन अर्थात् 7 दिनसम्म त बिना कन्ट्याक्ट भयो भने उहाँलाई कति धेरै पीडा हुन्छ भने तपाईँ त 7 महिना कसरी होइन अहिलेसम्म 7 महिना भइसक्यो न फोन कन्ट्याक्ट छ न पैसा पठाएको छ न केही छैन सबै नम्बर ब्लक गरेर केही छैन मलाई अहिलेसम्म मान्छेहरू 7 मिनट त आफ्नो श्रीमानसँग नबोली सक्दैन भने म त 7 महिना भइसक्यो बहिनी पीडा त होला नि त होइन बिहे चाहिँ यस्तो भयो अब पहिला सुरुमा फोन कन्ट्याक्टबाटै बिहे भएको हो हाम्रो आफैले गरेको तर अब यस्तो लभ परेर हो लभ म्यारिज भनौँ न के भन्न चाहनुहुन्छ त अब भिडियोबाट कसरी उहाँलाई चाहिँ आउन सम्पर्कमा भन्न चाहनुहुन्छ अब उहाँलाई चाहिँ जसरी भए पनि होइन सम्पर्कमा आउनु पर्यो अब आफ्नो अब श्रीमतीलाई अब कि त के अरे महिना महिनामा पैसा अब यसो कति हुन्छ जति सक्दो हुन्छ पठाइदिनु पर्यो त्यही हो अब होइन अब जति सक्दो हुन्छ उसले जति सक्दो अब मैले यति नै भन्नु त मिल्दैन उसको पनि अब खानु पर्यो त्यही भित्रमा होइन उसलाई पनि चाहियो कोठा भाडा तिर्नु पर्यो होइन जति सक्दो उहाँले चाहिँ अब कति सक्नुहुन्छ त्यति पैसा पठाइदिनु पर्यो अब यसो त तपाईँको श्रीमानको कस्तो स्वभाव थियो भा उहाँको अर्को कसै केटीसँग अफेयर पो थियो कि त्यो त मलाई थाहा भएन त्यो उयो के अरे अर्को केटीसँग अफर चाहिँ थाहा भएन होइन फेसबुकतिर चाहिँ अब साथीहरू टिकटकमा चाहिँ बोल्नुहुन्थ्यो अब टिकटकमा बोलेको साथीहरू त अब साथी मात्रै होला
म त्यस्तो त्यो केटीहरूसँग त त्यस्तो लाग्ने छाक्ने चाहिँ थाहा छैन, तर खै के भएर कन्ट्याक्ट भिन्नु हुनुभयो त्यो त थाहा भएन मलाई। त्यही त अहिले त तपाईँको श्रीमान अब आउँछ, आज आउला भोलि आउला भन्दै प्रतीक्षा गर्दा गर्दै 7 महिना बित्यो होइन, उहाँले न तपाईँलाई एक कल फोन गर्नुभयो छैन, कसरी हुन्छ नि त, कति पीडा भयो होला नि त तपाईँलाई होइन? पीडा त अनिखेरि अब कति छ नि मेरो मनमै थाहा छ नि कति पीडा हुन्छ, कति पीडा छ, कति रुएँ रुएँ नि, कति रुएँ, कति के भयो, कति त्यो त मेरै मनमा मात्रै थाहा छ हजुर। के छ अब तपाईँको चाहिँ हामीले घर सरस्वती हेर्दा पनि होइन चुल्हामा आगोको नङ बलेको धेरै भयो जस्तो देखिन्छ हो नि, अनि छैन नि, अनिखेरि अब काम गऱ्यो भने यसो बोनीबुत्तो गऱ्यो भने हुन्छ, छैन भने छैन। अब बिरामी भयो भने कसले हेर्छ मलाई, बिरामी हुँदाखेरि न कसले पकाएर दिन्छ, न कसले उयो गर्छ, आगो न चुल्हामा आगो बल्छ, न केही हुन्छ, कसले हेर्छ मलाई? दुई चार पैसा चेपेको भए पनि त फल्ना यसो छैन नि। अब यहाँ अब धान काट्ने सिजनमा धान काट्यो, अहिले धान सिजन सिद्धिएपछि छैन, कामै छैन, अनि के खानु के लाउनु त्यो छैन, चुल्हामा आगै फल्दैन। म अनिखेरि उयो के अरे कति रुनु आफ्नै मनभित्र मात्रै उयो के अरे कति रुको छु, कति के छ मेरै मनमा छ, तर अब यो कसैले पनि देख्दैनन्। ठिक छ दर्शक पनि, यति बेला हामीले एकदमै दुःखद समाचार तपाईँहरूमा आज सम्प्रेषण गरिरहेका छौँ। कसैको छोरी चेलीलाई चाहिँ ठुलो आशा देखाएर जीवनभरि साथ दिन्छु, सँगै मर्छु, सँगै बाँच्छु भन्ने ठुलो विश्वास दिलाएर विभिन्न कसम खाएर विवाह गरेर ल्याइसकेपछि केही वर्षपछि यसरी अलपत्र पारेर धेरै हाम्रो नेपाली दाजुभाइले आफ्नो श्रीमतीहरूलाई अलपत्र पनि पारेका छन्। तर यस्तो कृपया नगरिदिनु होला, र उहाँलाई चाहिँ यदि के चित्त बुझ्दैन तपाईँ हामी मिडियासँग पनि सम्पर्कमा गर्न सक्नुहुन्छ, र साउदीमा रहेको जुन अहिले उहाँको श्रीमान हुनुहुन्छ यो भिडियो साउदीमा रहेको धेरै दाजुभाइहरूले सक्दो सेयर गरेर उहाँको श्रीमानको हातसम्म पुर्याउन पनि सहयोग गर्नुहोला। र अन्तिममा केही छ तपाईँको भन्नुपर्ने? उहाँलाई जसरी हुन्छ होइन, साउदीमा जतिजना दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सरसपट गरेर होइन मेरो श्रीमानसँग पुर्याइदिनु हुनु भन्ने अनुरोध गर्दछु। जस्तो यो भिडियो चाहिँ तपाईँको श्रीमानले नै हेर्दै हुनुहुन्छ यदि भने चाहिँ उहाँलाई यो श्रीमानलाई के भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ श्रीमानलाई चाहिँ के भन्छु भने होइन, उहाँले तपाईँ अब सम्पर्कमा आइदिनु पर्यो, पहिला तपाईँले मलाई के भन्नुभएको थियो के भनेर, अब तँलाई धोका दिन्न, तँलाई राम्रोसँग राख्छु भनेर भन्नुभएर तपाईँसँग बिहा गरेँ, तपाईँले जसरी हुन्छ कन्ट्याक्टमा आउनु, अब त पहिला तपाईँले जाने बेलामा म पहिला ऋण तिर्छु, अनि ऋण तिरेपछि अनि त्यहाँदेखि घरसर बनाउने पैसा पठाइदिन्छु, कसैको कुरा पनि सुन्दिनँ भन्नुभएको थियो, अनि अहिले आएर चाहिँ फेरि तपाईँ कन्ट्याक्ट भिन्न हुनुभयो, के कारण हो होइन? अब तपाईँले यदि मलाई पहिला सुरुमा त्यस्तो अब तपाईँले बिहा गरिदिनु धोका दिन्न यस्तो राम्रोसँग गर्छु भनेर त नै तपाईँसँग मैले बिहा गरेको हो, तर अहिले आएर चाहिँ बिचमा कसको कुरा सुनेर कसको के होइन अरूको कुरा सुनेर चाहिँ यसरी कन्ट्याक्ट विहीन हुनुभयो, अब त्यो त म केही बुझिनँ, कसैसँग केटीसँग तपाईँको अफर थियो कि होइन त्यो पनि मलाई भन्नु भएन, तर मलाई त थाहा छैन तपाईँ कसै केटीसँग अफर छ भन्ने, तर यो अब कसैसँग केटीसँग अफर छ भने पनि मलाई भन्नु पर्यो कि त मसँग जहिले मसँग कन्ट्याक्ट आउनु पर्यो, किनभने जसरी हुन्छ मसँग कन्ट्याक्ट आउनु पर्यो एकचोटि, र एकचोटि कन्ट्याक्ट आएपछि चाहिँ कुन केटीसँग तपाईँको अफर छ होइन त्यो पनि मलाई भन्नु पर्यो। यदि तपाईँ मसँग बस्नु चाहनुहुन्न भने तपाईँलाई मैले अब होइन डिभोर्सै गर्नु चाहनुहुन्छ भने ठिकै छ, कोसँग अफर छ कुन चाहिँ केटीसँग त्यो पनि मलाई प्रत्यक्ष भन्नु पर्यो, त्यसभित्रमा म पनि त्यतिखेर निर्णय गर्छु होइन, अनि नत्र भने मसँग चाहिँ कन्ट्याक्ट आउनै पर्छ, यदि मलाई जसरी हुन्छ कन्ट्याक्ट आएर मलाई एकचोटि फोनमा कन्ट्याक्ट गर्नै पर्छ, चाहे मेरोमै नहोस् चाहे अरूको साथीहरूकोमै भए पनि मलाई बोलाएर मेरो श्रीमतीलाई बोलाइदिनु है म उसँग बोल्छु है भन्ने मलाई जसरी हुन्छ। यहाँ सन्दीप भाइ सन्दीप भन्दैछ उहाँकोमा पनि आउँदा हुन्छ कन्ट्याक्ट, किनभने उहाँसँग पनि तपाईँको फ्रेन्ड छ, उहाँलाई भनेर हुन्छ मलाई बोलाइदिए मेरो श्रीमतीलाई म उहाँसँग बोल्न चाहन्छु भन्नुहुन्छ भने म जान्छु बोल्छु होइन, तर मलाई जसरी हुन्छ जे गरेर हुन्छ मलाई कन्ट्याक्टमा चाहिँ आउनै पर्छ, कन्ट्याक्टमा आउनै पर्छ, र मलाई जसरी हुन्छ मलाई तपाईँले म पैसाको कुरा गर्दिनँ, तपाईँको ऋण तिर्नु, तपाईँको नानीहरू हेर्नु, तपाईँको आमा हेर्नु, तर मलाई चाहिँ कन्ट्याक्टमा एकचोटि आउनै पर्छ त्यति नै हो होइन। अब फोन गर्नु मलाई जसरी हुन्छ फोन चाहिँ गर्नै पर्छ, मेरो नम्बर छ पहिलाको श्रीमती पनि हुनुहुन्छ छैन मरेको
पहिलाको श्रीमती चाहिँ मरेको हो अनि अहिले उहाँ मरिसकेपछि मलाई बिहे गर्नुभएको उहाँले नै पहिला भन्नुभएको फोनमा मलाई मेरो श्रीमती मरेको तँलाई म अब मेरो श्रीमती मऱ्यो तँलाई अब धोका दिन्न तँलाई केही पनि बाधा पर्दैन भनेर मैले उहाँसँग बिहे गरेको अनि अहिले आएर चाहिँ कोसँग अफर छ तर उसले मलाई भन्नु पर्यो जसरी हुन्छ कन्ट्याक्ट चाहिँ आउनै पर्छ जे होस् तपाईँको मनमा एउटै खुल्दुली छ कि विदेश गइसकेपछि आखिर मसँग कन्ट्याक्ट बिन हुनुको कारण के त किन चाहिँ यस्तो गर्दैछ भन्ने कुरा हो होइन त पक्कै पनि हामी उहाँको चाहिँ श्रीमानसँग पनि सम्पर्क गर्ने कोसिस गर्नेछौँ र हामीसँग अन्तिमसम्म जोडिरहनु होला र तपाईँलाई लाइकको चाहिँ जुन प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला।